सरकारप्रति हाम्रो दायित्व र जिम्मेवारी। अनि मैले आज वचन खण्ड रोमी 13 को 1 देखि 7 पदसम्म लिएर आएको छु। तपाईहरुलाई कतिको त हातैमा बाइबल होला, कतिलाई गाह्रो पनि हुन सक्छ बाइबल पल्टाउँ भन्दाखेरि, त्यसकारण मैले बाइबल पनि यहाँ ल्याइदिएको छु। हेर्नुस् है, यहाँ हेर्न सक्नुहुन्छ तपाई स्क्रिनमा। वचनमा हामी पढौं। यसरी लेखिएको छ, हरेक व्यक्ति शासन गर्ने प्रशासकहरूका अधीनमा बसोस्। परमेश्वरबाट आएको अधिकार बाहेक अरू कुनै अधिकार हुँदैन। जुन प्रशासकहरू छन् ती परमेश्वरबाटै नियुक्त भएका हुन्। यसकारण प्रशासकहरूका विरुद्धमा खडा हुनेले परमेश्वरबाट नियुक्ति भएकाहरूको विरोध गर्छ र जसले विरोध गर्छन् तिनीहरूले दण्डको आज्ञा पाउनेछन्। किनभने सुकर्मको निम्ति होइन तर कुकर्मको निम्ति शासकहरूको डर मानिन्छ। के तिमी प्रशासकको डरमा रहन चाहदैनौ? त्यसो भए असल काम गर र तिमीलाई तिनीबाट प्रशंसा मिल्नेछ। 4 पद, किनकि तिम्रो भलाइको निम्ति तिनी परमेश्वरका सेवक हुन्। तर यदि तिमी खराबी गर्छौ भने डर मान, किनभने तिनले तरबार व्यर्थमा भिर्दैनन्। खराब काम गर्नेमाथि परमेश्वरको दण्ड ल्याउने तिनी परमेश्वरका सेवक हुन्। यसकारण परमेश्वरको दण्डबाट बच्न मात्र होइन तर विवेकको निम्ति पनि तिमी तिनका अधीनमा रहनुपर्छ। यसै कारणले पनि तिमी कर तिर्दछौ, किनकि प्रशासकहरू यसै कामको निम्ति निरन्तर लागिरहेका परमेश्वरका सेवक हुन्। तिर्नुपर्ने कुरा सबैलाई तिर, कर तिर्नुपर्नेलाई कर, महसुल तिर्नुपर्नेलाई महसुल, आदर गर्नुपर्नेलाई आदर, इज्जत गर्नुपर्नेलाई इज्जत गर। आमेन। मैले अघि पनि भने यो एकदमै कठिन विषय हो है। यो विषय एकदमै कठिन विषय हो। अनि विशेष गरी हाम्रो जस्तो देश जहाँ सरकारले इसाईहरूलाई सतावट दिन्छ र सुसमाचारलाई अवैधानिक भनी कानुनले भन्छ, त्यहाँ सरकारसँगको हाम्रो सम्बन्धमा बोल्न धेरै होशियारी र बुद्धिमानी हुनु आवश्यक हुन्छ। विशेष गरी हामी नेपालको सन्दर्भमा भन्ने हो भनेदेखि सरकारसँग अथवा राज्यसँग हाम्रो कस्तो सम्बन्ध हुनुपर्छ भन्ने कुराहरू चाहिँ एकदमै होशियारी साथ बोल्नुपर्छ होला। अनि विशेष गरी आज यो विषयमा बोल्दै गर्दा म तपाईहरुसँग यो 4वटा भागमा है, 4वटा भागमा चाहिँ विभाजन गरेर म यहाँहरुको बीचमा बोल्न चाहन्छु। पहिलो चाहिँ सरकारको संस्था अथवा सरकार भनेको के हो, कसरी स्थापित हुन्छ भन्ने विषय। दोस्रो चाहिँ सरकारको उद्देश्य के हो। अनि तेस्रो नम्बरमा हामी हेर्नेछौँ सरकारप्रति हाम्रो दायित्व र जिम्मेवारी। यो चाहिँ हाम्रो मेन विषय हो। तर हामी मेन विषय छुनुभन्दा अगाडि केही हामी पृष्ठभूमि हेर्नेछौँ। अनि त्यसपछि निचोडमा हामी हेर्नेछौँ 4 नम्बरमा सरकारभन्दा माथिको हाम्रो आशा। सरकारभन्दा माथिको हाम्रो आशा। अनि सरकारको संस्था, अब यो सरकार कसरी, यो संस्था कसरी स्थापित हुन्छ त भन्ने विषयमा हो। सरकार चाहिँ परमेश्वरले स्थापना गर्नुभएको संस्था हो। मानवीय सरकारको स्थापना पनि परमेश्वरबाटै भएका हुन्। यो हामी 1 र 2 पद, आजको वचन खण्ड 1 र 2 पदमा हामी हेर्यौं भनेदेखि विशेष गरी पावल के भन्दछन् भने परमेश्वरबाट आएको अधिकार बाहेक अरू कुनै अधिकार हुँदैन। जुन प्रशासकहरू छन् ती परमेश्वरबाटै नियुक्त भएका हुन्। विशेष गरी 1 पदमा हामी हेर्यौं भने संसारको शासकहरू पनि अथवा संसारको सबै राज्य र सरकार पनि परमेश्वरबाट नियुक्ति भएको हुन्छ भनेको छ है। यसकारण अब हामी हेर्ने प्रशासकहरूको विरुद्धमा खडा हुनेले परमेश्वरबाट नियुक्त भएकाहरूको विरोध गर्छ र जसले विरोध गर्छन् तिनीहरूले दण्डको आज्ञा पाउनेछ। डर लाग्दो कुरा पनि छ। जब हामी हेर्छौँ आदम र हव्वाको पतन हुनुभन्दा अगाडि नै परमेश्वरले उनीहरूलाई सबै सृष्टिमाथि अधिकार गर्नु भनेर चाहिँ भन्नुभएको छ हैन। सृष्टिका सबै कुराहरूमाथि अधिकार गर्नु भनेर भन्नुभएको छ। सायद त्यो परमेश्वरले स्थापना गर्नुभएको मानव इतिहासको पहिलो सरकार हुन सक्छ। सरकार भनेको शासन गर्ने कुरा हो हैन, अधिकार गर्ने कुरा हो। आदम र हव्वालाई परमेश्वरले सबैभन्दा पहिली मानव इतिहासको शासक र एउटा व्यवस्थित सरकार नियुक्ति गर्नुभएको। पछि आएर हामी उत्पत्ति 9 को 6 मा हेर्यौं भनेदेखि परमेश्वर भन्नुहुन्छ जसले मानिसको रक्तपात गर्छ मानिसबाटै त्यसको रक्तपात हुनेछ, किनभने परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भएको। यस्तो लेखिएको छ। अनि यहाँ हामी के पाउँदछौँ भने परमेश्वरले एउटा नियम दिनुभएको छ
अनि त्यो पनि वास्तवमा एउटा परमेश्वरले स्थापना गर्नुभएको सरकार हो। सरकार भनेको खास नियमलाई लागू गर्ने अथवा नियमलाई चलाउनलाई परमेश्वरबाट नियुक्ति भएको संस्था भनेर हामीले हेरे। सरकारको स्थापना हामी हेऱ्यो भनेदेखि सिधै हामी जब इजरायल देशमा हामी हेर्छौँ अनि इजरायल देशलाई हेर्दाखेरि चाहिँ त्यहाँ परमेश्वरले सिधै त्यो देशमाथि अधिकार गर्नुहुन्थ्यो होइन, परमेश्वर नै त्यो देशको चाहिँ राजा हुनुहुन्थ्यो। तर अहिले हामी कुनै पनि देशमा परमेश्वरको सिधा अधिकार भएको देख्न पाउँदैनौँ। कुनै पनि देशमा परमेश्वरले सिधै हस्तक्षेप गर्नु भएर परमेश्वरको नियम, परमेश्वरको कानुन र परमेश्वरको वचन चाहिँ व्यवस्था अथवा देशको कानुन भएको कुरा हामी पाउँदैनौँ। इजरायलीहरूको इतिहासमा जब हामी हेर्छौँ अधर्मी राष्ट्रहरू अथवा छिमेकी राष्ट्रहरूले आक्रमण गरेर उनीहरूलाई बन्धनमा लगेको कुरा हामी पाउँदछौँ, दासत्वमा लगेको कुरा। अनि तर अचम्मको कुरा दानिएलले आफ्नो पुस्तकमा के भन्दछन् भनेदेखि पृथ्वीका सबै राजाहरूमाथि परमेश्वरले स्वर्गबाट राज्य गर्नुहुन्छ भन्छ है। उनीहरू परमेश्वरका जनहरू, परमेश्वरका जातिहरू अधर्मीहरूको हातमा चाहिँ पक्राउ परेर गएका छन्, दासत्वमा छन्, बन्धनमा छन् होइन। तर दानिएलले चाहिँ के भन्दछन् भनेदेखि पृथ्वीका सबै राजाहरूमाथि परमेश्वरले स्वर्गबाट राज्य गर्नुहुन्छ। जब दानिएलले प्रार्थना गरे परमेश्वरले उनलाई नबुकदनेस्सर राजाको सपनाको त्यो अर्थ बताइदिनुहुन्छ अनि त्यसपछि उनले परमेश्वरलाई धन्यवादको प्रार्थना चढाउँछन्। दानिएलको पुस्तक 2को 10 र यो 21 होइन 11 हो, 10 देखि होइन 19 देखि, माफ गर्नु होला, यो 19 देखि 19 देखि 21 पदसम्म है। दोस्रो के अरे यो दानिएलको 2 अध्यायको 19 देखि 21 पदसम्म। राति दर्शनमा दानिएललाई यसको रहस्य प्रकट गरियो। तब दानिएलले स्वर्गका परमेश्वरलाई प्रशंसा गरे र भने सदा सर्वदै परमेश्वरको नाउँमा स्तुति होस्, बुद्धि र पराक्रम उहाँकै हुन्। 21 मा उहाँले नै समय र ऋतुहरू परिवर्तन गर्नुहुन्छ, उहाँले राजाहरूलाई सिंहासनमा राख्नुहुन्छ र उनीहरूलाई अपदस्थ गर्नुहुन्छ, उहाँले समझदारीहरूलाई बुद्धि दिनुहुन्छ अनि विवेकीहरूलाई ज्ञान दिनुहुन्छ। यहाँ विशेष गरी हामी हेऱ्यौँ भनेदेखि सबै संसारका सबै राजाहरूलाई सिंहासनमा राख्ने पनि परमेश्वर हुनुहुन्छ र त्यसलाई अपदस्थ गर्ने अथवा पदच्युत गराउने पनि परमेश्वर नै हुनुहुन्छ भनेर दानिएलले यहाँ भन्दछ। अनि त्यही दानिएलकै पुस्तक 4 अध्यायको 17 पदमा पनि हामी हेऱ्यौँ भने के पाउँछौँ भने समाचार वाहकहरूद्वारा निर्णय सुनाइएको छ, पवित्र जनहरूले फैसलाको घोषणा गर्दछन् ताकि जीवित प्राणीहरूले जानन् कि मानिसहरूका राज्यमाथि सर्वाधिकार सर्वोच्चकै छ र उहाँले इच्छा गर्नुभएकाहरूलाई ती राज्यहरू दिनुहुन्छ र मानिसहरूमा सबैभन्दा नम्रलाई ती राज्यहरूमाथि खडा गर्नुहुन्छ। यहाँ पनि दानिएलले भन्दछन् कि जीवित प्राणीहरू सबैले यो कुरा जानुस् कि मानिसहरूका राज्यमाथि सर्वाधिकार चाहिँ सर्वोच्चकै छ हैन, उहाँले इच्छा गर्नुभएकाहरूलाई ती राज्यहरू दिनुहुन्छ। यसबाट दानिएलले के बताउँदछन् भने पृथ्वीका सबै शासकहरू चाहिँ परमेश्वरबाट नियुक्ति हुन्छन् र तिनीहरूको पदच्युत पनि परमेश्वरको इच्छाबाटै हुन्छ। अझ महत्त्वपूर्ण कुरा चाहिँ प्रभु येशूले एउटा अचम्मको कुरा भन्नुभयो। जब पन्तियस पिलातसले चाहिँ प्रभुसँग कुरा गर्दै थिए, यूहन्ना 19 अध्यायको 10-11 पदमा पिलातसले उहाँलाई भनेको कुरा, यसकारण पिलातसले उहाँलाई भने के तिमी मसँग बोल्दैनौ? तिमीलाई छोडिदिने अधिकार मसँग छ र तिमीलाई क्रुसमा टाङ्ने अधिकार पनि मसँग छ भन्ने तिमीलाई थाहा छैन? खुब शानले चाहिँ बोल्दै थियो पिलातस। अनि प्रभु येशूले दिनुभएको जवाफ हो, येशूले जवाफ दिनुभयो तपाईलाई माथिबाट नदिएको भए म माथि तपाईको केही अधिकार हुने थिएन, यसकारण मलाई तपाईको हातमा सुम्पिदिने अझ बढी पापको दोषी छ। अब यी सबै दानिएलले भनेका कुरा, प्रभु येशूले भन्नुभएका कुरा जब हामी हेर्दछौँ, यी सबै कुरा हेर्दाखेरि निचोडमा हामी के बुझ्दछौँ भने सरकार र शासन चाहिँ अनि शासनको अधिकार सबै परमेश्वरबाट नियुक्ति गरिएका हुन्छन्। परमेश्वरबाट नदिइकन कसैले कुनै अधिकार र शासन गर्न पाउँदैन। यो चाहिँ भयो सरकारको एउटा संस्था। सरकार कसरी बन्दछ, सरकारको अस्तित्व के हो
भन्ने विषयमा। दोस्रो नम्बरमा हामी हेर्नेछौँ सरकारको उद्देश्य के हो त। यो चाहिँ म धेरै लामो जान चाहन्न, वचनमै रहेर वचनले जे भनेको छ त्यो मात्रै म सरकारको उद्देश्य बताउँदछु। पावलले सरकारको उद्देश्य बारेमा आजको वचन खण्डमा पद 3 र 4 मा बताउँछन्। किनभने सुकर्मको निम्ति होइन तर कुकर्मको निम्ति शासकहरूको डर मानिन्छ। के तिमी प्रशासकको डरमा रहन चाहदैनौ? त्यसो भए असल काम गर र तिमीलाई तिनीबाट प्रशंसा मिल्नेछ। 4 पदमा हेऱ्यो भने किनकि तिम्रो भलाइको निम्ति तिनी परमेश्वरका सेवक हुन्। हेर्नुहोस् है, सरकार र राज्य चाहिँ परमेश्वरको सेवक भन्ने शब्द प्रयोग गरिएको छ। तर यदि तिमी खराबी गर्छौ भने डर मान, किनभने तिनले तरबार व्यर्थमा भेट्दैनन्। खराब काम गर्ने माथि परमेश्वरको दण्ड ल्याउने तिनी परमेश्वरका सेवक हुन्। यहाँ दुई ठाउँमा जोड गरेर के भनेको छन्? सबै शासकहरू चाहिँ परमेश्वरका सेवकहरू हुन्। तर अहिले हामी कुनै पनि देशको सरकारमा यो किसिमको कुराहरू पाउन सक्दैनौँ। अहिले प्राय सरकारहरूले असल मानिसहरूलाई दण्ड दिन्छन् र दुष्ट मानिसहरूलाई संरक्षण गर्छन्। अनि यस्तो अवस्थामा हामी सरकारसँगको सम्बन्धमा बुद्धिमान हुनुपर्छ। हामी चाहिँ सेलेक्टिभ हुनुपर्छ। हामी चाहिँ बुद्धिमान भएर हामीले रोज्नुपर्छ। हामी कसरी, कुन कुरा सरकारको हामीले मान्ने, कुन कुरा हामीले नमान्ने भन्ने कुरा हुन्छ है। सरकारको उद्देश्य चाहिँ यो हो, उनीहरूले चाहिँ सरकार र राज्यले चाहिँ वास्तवमा परमेश्वरको सेवक भएर परमेश्वरको वचन अनुसार मानिसहरूलाई डोर्याउनु पर्ने चाहिँ उनीहरूको कर्तव्य हो। तर अहिले हामी त्यो कुराहरू कुनै पनि देशको सरकारमा पाउँदैनौँ। त्यसकारण हामी विश्वासी भएर हामी कसरी सरकारसँग डिल गर्ने, अब यो चाहिँ हाम्रो तेस्रो नम्बरमा सायद आउँछ होला। तेस्रो नम्बरमा चाहिँ आजको हाम्रो मेन पोइन्ट चाहिँ यो। त्यसो हो भने सरकारप्रति हाम्रो दायित्व र जिम्मेवारी चाहिँ के हो त? सरकारप्रति हाम्रो दायित्व र जिम्मेवारी आजकै वचन खण्ड 5, 6 र 7 पदमा हामी हेर्यौँ भने यसकारण परमेश्वरको दण्डबाट बच्नलाई मात्र होइन तर विवेकको निम्ति पनि तिमी तिनका अधीनमा रहनुपर्छ। 6 पद, यसै कारणले पनि तिमी कर तिर्छौ किनकि प्रशासकहरू यसै कामको निम्ति निरन्तर लागिरहेका परमेश्वरका सेवक हुन्। तिर्नुपर्ने कुरा सबैलाई तिर, कर तिर्नुपर्नेलाई कर, महसुल तिर्नुपर्नेलाई महसुल, आदर गर्नुपर्नेलाई आदर, इज्जत गर्नुपर्नेलाई इज्जत गर। यदि मैले वचन आजको खण्ड यहीँ टुङ्ग्याइदिने हो भनेदेखि यही 7 पदलाई जोड दिएर टुङ्ग्याइदिन्छु होला। किनभने अहिले हामीले गर्न सक्ने र हामीले गर्नुपर्ने कर्तव्य चाहिँ योभन्दा माथि हामी जान सक्छौँ जस्तो मलाई लाग्दैन। मेरो बुझाइ कम पनि हुनसक्छ। कर तिर्नुपर्ने कुरा, महसुल तिर्नुपर्ने कुरा, आदर गर्नुपर्ने कुरा, इज्जत गर्नुपर्ने त्यो एउटा अनुशासन र चरित्रको हामी परमेश्वरका जन हौँ भन्ने कुराको पहिचान दिनुभन्दा बढी अरू काम हामी सरकारप्रति केही गर्न सकौँला जस्तो मलाई लाग्दैन। किनभने सरकारले हामीलाई त्यो किसिमबाट सरकारप्रति हामीलाई जिम्मेवारी हुने कुराहरू हामीलाई दिँदैन, दिइराखेको छैन। अब पत्रुसले पनि आफ्नो पत्रमा यो कुरा भनेका छन्। पहिलो पत्रुस 2 अध्यायको 13 देखि 17 पदमा म पढ्दछु। पहिलो पत्रुस 2 अध्यायको 13 देखि 17 पदमा यसरी भन्छन् पत्रुसले, प्रभुको खातिर मानिसको हरेक शासनको अधीनमा बस, चाहे त्यो सर्वोच्च राजाको होस् अथवा हाकिमहरूको होस्, जो दुष्ट काम गर्नेहरूलाई दण्ड दिन र असल काम गर्नेहरूलाई प्रशंसा गर्न उहाँद्वारा खटाइएका हुन्छन्। किनकि परमेश्वरको इच्छा यही छ कि असल गरेर नै तिमीहरूले मूर्ख मानिसहरूको अज्ञानतालाई चुप गराउनुपर्छ। स्वतन्त्र मानिसहरू चाहिँ जीवन बिताओ, स्वतन्त्रतालाई कुकर्म गर्ने बहाना नबनाओ, तर परमेश्वरका दासहरू चाहिँ भएर चल। सबै मानिसहरूलाई आदर गर, भाइ बन्धुहरूलाई प्रेम गर, परमेश्वरसँग डराओ, राजाको आदर गर। यो पावलले रोमको पत्रलाई मण्डलीलाई लेखेको पत्र र पत्रुसले लेखेको पत्रमा हामी समानान्तर कुराहरू, उस्तै कुराहरू हामी पाउँदछौँ। तर एउटा महत्त्वपूर्ण कुरा चाहिँ मर्कुस 12 को 17 पदमा प्रभु येशूले भन्नुभएको छ है। मर्कुस 12 को 17 पदमा प्रभु येशूले एकदमै महत्त्वपूर्ण कुरा भन्नुभयो। त्यहाँ प्रभुले भन्नुभएको कुरा के भनेदेखि, तब येशूले तिनीहरूलाई भन्नुभयो, कैसरका चिजहरू कैसरलाई देऊ र परमेश्वरका चिजहरू परमेश्वरलाई। अनि तिनीहरू उहाँसँग अचम्म माने। हामीहरूको पनि यो कुरामा हामी स्पष्ट हुनुपर्छ।
जे कुरा कैसरका हुन् हामी निर्धक्क भएर कैसरलाई दिन सक्नुपर्छ, तर जे कुरा परमेश्वरका हुन् हामी कैसरलाई दिँदैनौँ, हामी कैसरलाई दिँदैनौँ। अनि यो वचनमा रहेर हामी विश्वासीहरू चाहिँ कैसरको के हो परमेश्वरको के हो छुट्याउन पहिले सक्नु पर्यो। के कुरा कैसरसँग सम्बन्धित छ अथवा के कुरा कैसर भनेको स्थानीय शासक हो, राजा हैन। अब हाम्रो सरकार, हाम्रो शासकका कुरा, त्यसको अधिकार हामीसँग कति छ, हामीले त्यसलाई दिनुपर्ने कति हो, र के चाहिँ त्यसको होइन, के चाहिँ परमेश्वर भन्दा बाहेक कसैलाई अधिकार छैन, त्यो कुरामा हामीले स्पष्ट पहिले छुट्याउन सक्नुपर्छ। त्यसकारण हामी त्यो कुरा बुझ्यौँ भने सरकारलाई दिनुपर्ने कुरा हामीले सरकारलाई दिनुपर्छ, सरकारलाई दिएर नहुने तर परमेश्वरलाई मात्रै दिनुपर्ने कुरा हामीले परमेश्वरलाई दिनुपर्छ। त्यही पत्रुस जसले यो पत्र लेखे, पत्रुसको जीवनमा हामी हेऱ्यौँ भनेदेखि जब पवित्र आत्माले भरिएपछि उनीहरू सुसमाचार सुनाउँदै हिँडेका थिए। प्रेरितको पुस्तक 5 अध्यायको 27 देखि 29 मा हामी हेर्न सक्छौँ। उनीहरूले तिनीहरूलाई ल्याएर महासभाको अगाडि खडा गराए र प्रधान पुजारीले तिनीहरूलाई सोधे, हामीले तिमीहरूलाई यस नाउँमा केही शिक्षा नदिने कडा आज्ञा दिएका थियौँ, तर तिमीहरूले आफ्ना शिक्षाले सारा यरुशलेम भरिसक्यो र त्यस मानिसका रक्तपातको दोष हामी माथि ल्याउन चाहन्छौ। 19 पदमा पत्रुस भन्दछन्, तर पत्रुस र प्रेरितहरूले भने हामीले मानिसहरूको होइन तर परमेश्वरको आज्ञा पालन गर्नै पर्छ, गर्नै पर्छ। तिनै पत्रुस पछि पत्र लेख्दछन्, शासकहरूको अधीनमा बस, शासकहरूलाई आदर गर भनेर। तिनै पत्रुसको जीवनमा हामी पाउँदछौँ जब शासकहरूले उनीहरूलाई एउटा आज्ञा दिएका थिए अनि उनीहरूले के भने भनेदेखि हामीले मान्छेको होइन तर परमेश्वरको आज्ञा मान्नै पर्छ, मान्नै पर्छ। अनि एउटा कुरा हामी दानियल अनि दानियलको 3 जना साथीहरूको जीवनमा पनि यो कुरा हामी देख्न सक्छौँ। हामी बाइबलमा धेरै उदाहरणहरू छन्, तर मैले समयको कारणले गर्दा धेरै कुराहरूलाई समेट्न म सक्दिनँ। तर दानियलको 3 जना साथीहरू बाइबलमा यहाँ लेखिएको नाम चाहिँ यो सद्रक, मेशक र अबेदनेगो छ। यो चाहिँ मलाई यो नाम उच्चारण गर्न मन पर्दैन। उनीहरूको नाम चाहिँ हननिया, अजरिया र अनि मिसाएल हो हैन। त्यो चाहिँ उनीहरूको यहुदी नाम हो हैन। अनि हननिया, अजरिया र मिसाएल उनीहरूको नाम, खास ओरिजिनल नाम चाहिँ त्यो हो, दानियल, हननिया, अजरिया र मिसाएल यिनीहरूको नाम। तर यो नबुकदनेस्सरले उसको देवताको नाम अनुसार राखिदिएको नाम चाहिँ यो सद्रक, मेशक र अबेदनेगो है। यो अबेदनेगो भनेको त त्यो सर्पदेवता हो, उसको सर्पदेवता। त्यसको हामीले यी दानियलको साथीहरूको, दानियललाई पनि उसले बेलतसजर भनेर नाम दिएको थियो हैन। तर हामी दानियललाई चाहिँ दानियलै भन्छौँ। दानियलका साथीहरूलाई चाहिँ सद्रक, मेशक, अबेदनेगो सबैलाई कण्ठ छ। उसको उनीहरूको खास नाम चाहिँ आज कति विश्वासीहरूलाई तिनीहरूको नामै थाहा छैन है। यी साथीहरूको नाम, यो दानियलको साथीहरूको नाम बोलाउँदाखेरि हामीले यो मूर्ति पूजकले दिएको त्यसको देवताको नाम अनुसारको नाम यिनीहरू हामी भन्नु हुँदैन है। हामीले चाहिँ उनीहरूको खास हिब्रू नाम जे हो, यहुदी नाम, त्यसबाट हामीले बोलाउनु पर्छ। तर यहाँ लेखिएको यो चाहिँ उसले भनेको, यो नबुकदनेस्सरले दिएको नाम भएको कारणले गर्दा उसले भनेको कुरा यो। सद्रक, मेशक र अबेदनेगोले राजालाई जवाफ दिए, हे नबुकदनेस्सर, यस सम्बन्धमा हजुरको अघि हाम्रो आफ्नै पक्षमा भन्नुपर्ने आवश्यकता केही छैन। हे महाराजा, यदि हामीहरू दन्किरहेको आगोको भट्टीमा फालियौँ भने हामीले सेवा गरेका परमेश्वरले हामीलाई यसबाट बचाउन सक्नुहुनेछ र हजुरको हातबाट छुटकारा दिनुहुनेछ। तर हामीलाई उहाँले यसो गर्नु भएन भने तापनि हे महाराजा, हजुरका देवताहरूको सेवा गर्ने छैनौँ, न त हजुरले स्थापना गर्नुभएको सुनको मूर्तिलाई दण्डवत गर्नेछौँ भनी हजुरलाई थाहा होस् भन्ने हामी चाहन्छौँ। आमेन। यिनीहरूलाई चाहिँ, यिनीहरू राजाको एकदमै उच्च ओहदामा सेवा गर्ने व्यक्तिहरू थिए, दानियल र दानियलका 3 जना साथीहरू। अनि राजाको एकदम नजिकबाट चिन्जानको मान्छेहरू उनीहरू, दरबारमै सेवा गर्ने हुन्। तर राजाले एउटा उर्दी निकालेको थियो, एउटा सुनको मूर्ति बनाएर त्यो मूर्तिको अगाडि दण्डवत गर्ने र त्यो भन्दा बाहेक, उसको मूर्ति भन्दा बाहेक कुनै देवताको पनि सेवा गर्न, पूजा गर्न, आराधना गर्न, प्रार्थना गर्न नपाउने कुरा थियो। अनि यी 3 जना, दानियलको 3 जना साथीहरू, यसमा चाहिँ दानियल छैनन् तर दानियलको 3 जना साथीहरू हो। अनि उनीहरूले चाहिँ त्यो कुरामा
राजी हुँदैनन्। सरकारको राजाको आदेश पनि यिनीहरूले मान्दैनन्। अनि यिनीहरूले चाहिँ त्यो मूर्तिलाई नढोगेपछि मानिसहरूले उजुरी गरिदिन्छन्। यो कुरा तपाईँहरूलाई थाहा छ सबै, होइन? अनि उनीहरूले भनेको कुरा के भने, हामी तपाईँको आज्ञा मान्दैनौँ। तपाईँले हामीलाई मृत्युमा हालिदिनुहोस्, हामीलाई आगोको भट्टीमा हाल्नुहोस्, हामीलाई मार्नुहोस्। हामीले सेवा गरेको परमेश्वर चाहिँ तपाईँको हातबाट हामीलाई बचाउन सक्ने हुनुहुन्छ, तर बचाउनु भएन भने पनि हामी फिक्री गर्दैनौँ, तर बरु मर्न हामी तयार छौँ। तर तपाईँको मूर्तिको हामी सेवा गर्दैनौँ, तर हाम्रो परमेश्वरको नै हामी सेवा गर्दछौँ। खुल्लमखुल्ला यिनीहरूले इन्कार गरेको हामी पाउँदछौँ। त्यसपछि दानिएलको जीवनमा राजा दाराको पालामा एउटा उर्दी जारी गरेको छ। त्यति बेला चाहिँ दानिएललाई चाहिँ सबैभन्दा उच्च अधिकारी नियुक्त गर्न लागेको छ। अनि अरू मान्छेले थाहा पाएपछि त्यसलाई त्यो पदमा जान नदिनलाई केही अभियोग खोज्छन्। हामी यो दानिएल 6 अध्यायको 4 पदमा हेऱ्यौँ भने त्यहाँ के भनेको छ भने, उनको व्यवस्था र परमेश्वरसँगको सम्बन्धको विषयमा भन्दा बाहेक उनलाई दोष लगाउने कुरा उनीहरूले केही पनि भेटेन है। उनमा न कुनै घुसखोरी, न कुनै फट्याइ, कुनै पनि किसिमको करप्सन उनीहरूले पाएनन्। एउटै मात्रै उनीहरूले दोष लाउने कुरा चाहिँ यो परमेश्वरप्रति भक्त छ भन्ने भन्दा बाहेक केही पनि छैन। कत्रो आशिषको कुरा! यस्ता आरोप चाहिँ हाम्रो जीवनमा धेरै आइदिए हुन्थ्यो जस्तो लाग्छ मलाई है। हामीहरूलाई यो मानिस परमेश्वरमा साह्रै भक्त छ, यो परमेश्वरमा साह्रै इमान्दार छ भन्ने कुराको आरोप चाहिँ सबैतिरबाट आइदिए पनि हुन्थ्यो हामी। तर हामी खै त्यस्तो आरोप कसैले पनि लाउँदैनन् त्यति धेरै। दानिएलको विषयमा त्यो भयो नि, उर्दी जारी गरेको कुरा चाहिँ के हो भनेदेखि, निश्चित समयसम्म राजा भन्दा बाहेक अरू कुनै पनि देवताको नाम लिन नपाउने, प्रार्थना गर्न नपाउने चाहिँ उर्दी जारी गरेको थियो। अनि जब दानिएलले, हामी 10 पद भने, जब दानिएलले त्यो आदेश प्रकाशित भएको थाहा पाए, तिनी आफ्नो घरको माथिल्लो तलाको कोठामा गए जहाँ झ्यालहरू यरुशलेमतिर खुल्ला थिए। पहिले जस्तै तिनी दिनमा 3 पल्ट घुँडा टेकी परमेश्वरलाई धन्यवाद दिँदै प्रार्थना गर्थे। अब हामी के देख्दछौँ, दानिएल सरकारको उर्दी जारी भएको, राजाको आदेश जारी भएको थाहा पाएपछि पहिले जसरी उनी घुँडा टेकेर प्रार्थना गर्थे त्यसै गरी उनी प्रार्थना गर्न बसे है, प्रार्थना गर्न बसे। अब यसको निचोडमा हामी के बुझ्दछौँ भनेदेखि, सरकारप्रति हाम्रो दायित्व र जिम्मेवारी चाहिँ यही हो। जब कुनै पनि देशको नियम र कानुन परमेश्वरको वचन र उहाँका कानुनहरूको विरुद्धमा हुँदैनन्, तब हामी त्यो नियम र कानुनमा पूर्ण समर्पित हुन्छौँ। तर त्यसो नभएमा अथवा त्यसको उल्टो परमेश्वरको वचनको विरुद्धमा सरकारको कानुन भयो भने, परमेश्वरको वचनलाई उल्लङ्घन गरेर कुनै पनि देशको कानुन हामीले मान्नुपर्ने भयो भने हामी परमेश्वरको वचन पालन गर्दछौँ, चाहे हामीले सजाय किन भोग्न नपरोस्। यो चाहिँ हाम्रो सरकारप्रतिको दायित्व र अनि हाम्रो जिम्मेवारी हो। तर हामी यो कुरा गर्दछौँ 7 पदमा भने जस्तो, कर तिर्ने काम हामी इमान्दारपूर्वक कर तिर्नुपर्छ। हामी विश्वासीले कुनै व्यवसाय गर्छौँ भने वरिपरिका छिमेकीले जस्तो गर्छन् त्यसै गरी कर छल्ने, अनि ढक तराजु अरूको जस्तै गरी ठगेर बेच्ने, झुट बोल्ने, व्यापार गर्नुपर्छ। झुट नबोली व्यापार हुँदैन। तपाईँलाई कसले व्यापार गर्नु, झुट बोली किन व्यापार गर्नु पर्यो? नगरे हुन्छ हैन। यदि तपाईँ साँचो इमान्दार विश्वासी हो भनेदेखि व्यापार गर्नको खातिर झुट बोल्नुपर्छ, झुट बोल्न छोडिदिनुहोस्, व्यापार गर्न छोडिदिनुहोस्। झुट नबोलिकन गर्न मिल्ने काम खोज्नुहोस्। नियमले आफ्नो पालो कुर्ने हैन। कोरियामा यस्तो हुन्छ, हामी जहाँ जाँदा पनि अफिसर आओस्, मन्त्री आओस्, राष्ट्रपति आओस्, हरेक कुरामा चाहिँ पालो कुर्ने हुन्छ। ब्याङ्कमा जानुहोस्, तपाईँको त्यहाँ टिकट नम्बर सिस्टम हुन्छ, नम्बरमा कुर्ने हो। कसैले पनि हजुर उहाँ चिनेको मान्छे, फलानाको मान्छे भनेर कोही पनि अगाडि गएर त्यहाँ कसैले कसैको मान्छे चिन्दैन। नम्बर थुत्ने हो, आफ्नो पालो पर्खिने हो, जाने हो। रेस्टुरेन्टमा खाना खान गयो, नम्बर थुत्ने हो, पालो कुर्ने हो, पहिले आएको मान्छेले पहिले खाना पाउँछ। यहाँ कुनै मन्त्री, सांसद कोही आएर, इन्सपेक्टर आएर उसले अगाडि पालो पाउँदैन। अनि कुनै पनि ठाउँमा घुस खुवाएर अगाडि जाने, पालो मेच्ने काम यहाँ आउँदैन। हामी विश्वासीले जहाँ गए पनि आफ्नो पालो इमान्दारीपूर्वक कुर्ने काम हामीले गर्नुपर्छ। त्यो पनि एउटा असल, सभ्य र परमेश्वरमा जिउने एउटा विश्वासीको पहिचान हामी दिन सक्छौँ।
अनि घुस नलिने र नदिने, किनभने हामीले घुसको बारेमा योभन्दा अगाडि हामीले सुनिसकेका छौँ होइन। घुस नलिने र घुस नदिने यस्ता कुराहरूमा हामी इमान्दार नागरिक बनेर देखाउनु पर्छ। शासकको डरले मात्र होइन, तर परमेश्वरको आदर गर्न पनि हामीले यो कर्तव्य पालन गर्नुपर्ने हुन्छ। सरकारमा हामी एउटा असल इमान्दार नागरिक भएर जिउनु चाहिँ सरकारप्रतिको हाम्रो सबैभन्दा बढी वफादार जीवन चाहिँ हाम्रो कर्तव्य हुन्छ होला। नेपाल जस्तो देशमा यो कुरा धेरै हामीले घाटा भोग्नु पर्ने हुन्छ। यदि तपाईँ इमान्दार हुनुहुन्छ भने तपाईँ आज तपाईँको काम हुँदैन, तपाईँ दुईचोटि तीनचोटि एउटै कामको लागि धाउनु पर्ने हुनसक्छ, तर तपाईँको काम चाहिँ हुन्छ। तर हामी अरूको जस्तै गरेर हामी बाङ्गो बाटो चाहिँ रोज्यौँ भनेदेखि हामी एउटा इमान्दार नागरिक भएनौँ र प्रभुको एउटा साँचो गवाई हामीले दिन सक्दैनौँ। म एउटा सानो मेरो गवाई तपाईँहरूलाई बताउँछु। 2009 सालको कुरा हो, म अङ्ग्रेजी वर्ष बोल्दैछु, तपाईँ फेरि आत्तिनु होला। 2009 मा नेपालबाट म बिचमा नेपाल गएको थिएँ, अनि फेरि नयाँ भिजा लगाएर कोरिया आउने क्रममा मेरो एयरपोर्टबाट लगेजहरू सबै पठाइयो, बोर्डिङ भयो। माथि गएपछि इमिग्रेसनमा मलाई अलिकति एउटा पैसा झर्ने जस्तो देखे जस्तो लाग्यो, अनि मलाई पैसा झर्ने नियति गर्न थाले। अनि मलाई भनेको कुरा के भने, तपाईँको भिजा नक्कली हो भने। त्यति भनेपछि हुँदो रहेछ, उनीहरू त्यो नक्कली भनेर प्रमाणित पनि गर्नु पर्दैन, केही पनि पर्दैन। अनि मेरो भिजा नक्कली भनेर तपाईँ कसरी भन्नुहुन्छ? यो कोरिया, यो नेपाल देशसँग सरकारको कुरै होइन, नेपाल सरकारसँग कुनै सरकार, तपाईँले मेरो भिजा नक्कली भनेर कसरी भन्नुहुन्छ भन्दाखेरि तपाईँ भिजा नक्कली हो भन्छ। अनि अब के गर्नु पर्छ? मैले सक्कली बनाउनु भनेको मिलाउनु पर्छ। अनि मैले भने सक्कली, अब नक्कली भिजा तपाईँले यहीँ कसरी मिलाउनुहुन्छ त? यो नक्कली भिजा तपाईँको यहीँ कसरी मिल्छ ठाउँको ठाउँ भन्दाखेरि मिल्छ नि भाइ, मिलाएपछि मिल्छ। अनि ल भन्नुहोस् न त कसरी मिल्छ? मिल्ने कसरी हो भनेको उता गएर कुरा गरौँ भने मैले उता गएर होइन, यहीँ तपाईँले यहीँ मिलाउनु पर्यो। कसरी मिल्ने हो कुरा म उता जान्न, तपाईँले मलाई मिल्छ भन्नुभयो, नक्कली पनि भन्नुभयो, मिल्छ पनि भन्नुभयो, त्यस कारण यहीँ मिलाएर देखाउनुहोस् भनेपछि होइन यहाँ मिल्दैन, उता गएर मिल्छ। होइन त्यहाँ गएर मिल्ने, यहाँ नमिल्ने के हो, मलाई यहीँ मिलाउनुहोस् भनेपछि अनि अब उसले बोलिसक्यो नक्कली भनेर, अब उसले जसरी पनि जित्नै पर्छ। अब दाम पनि नझर्ने थाहा पायो, यो मान्छे चाम्रो रहेछ भन्ने बुझ्यो क्या हो। अनि उसले त्यहाँ अरू पनि मान्छे बोलाएर मलाई चाहिँ रोक्यो, अनि मलाई छिर्न नदिने गर्ने। उसले फाइनलै तपाईँ एउटा डकुमेन्ट मसँग नभएको, उसले सबै मेरो कागज हेऱ्यो। कागज हेरेपछि मसँग जुन डकुमेन्ट थिएन उसले मलाई भने तपाईँले एउटा डकुमेन्ट यो रहेनछ, यो लिएर आउनुहोस् भने। अनि त्यो अहिले कहाँबाट ल्याउनु भनेको, नत्र त मिलाउनु पर्छ। अनि त्यसपछि ल मिलाइन, मैले तपाईँले भने जस्तो गरी मिलाइन भने के हुन्छ त भनेको, तपाईँ फर्किनुपर्छ भने। अब उसले सायद सोच्यो होला यसको लगेज सबै गइसकेको छ उता, अब आज बस्यो भनेदेखि अब गाह्रो हुन्छ, त्यस कारण जसरी पनि थोरै तिनै झर्छ भन्ने सोचेको होला। मैले चाहिँ प्रभुमा मैले गरेको अठोट के भने, म घुस चाहिँ, म प्रभुको सेवक भएर म कसैलाई घुस म दिन्न कुनै पनि कुरामा, र म घुस खाने मान्छे नै, म घुस दिन्न। अनि मैले भने ल त्यसो हो भनेदेखि म फर्किन्छु, मेरो लगेज निकालिदेऊ, मेरो लगेज सबै निकालेर ल्याइदेऊ। अनि त्यसपछि मलाई तिमीले रोकेको, त्यस कारण म एयरलाइन्ससँग पनि कुरा गर्छु, म फेरि जाँदाखेरि म प्लेन टिकटको पैसा फेरि तिर्नेवाला छैन, मेरो यही पैसामा मेरो चाहिँ टिकट हुनुपर्छ भनेर मैले भनेपछि। अनि म जान नपाएको कारणले गर्दाखेरि यो प्लेनमा विदेश, यो अर्को देशमा यात्रा गर्ने कुरा भनेको चाहिँ कलङ्कीबाट गाडी छुटे जस्तो हुँदैन। पेसेन्जर नआए पनि टेरेन, उसको कुरा मिलेन भने छोडेर हिँड्न मिल्दैन। अनि मेरो कारणले गर्दाखेरि प्लेन झन् आधी घन्टा डिले भयो। अनि एयरलाइन्सको मान्छेहरू आएर मसँग रिक्वेस्ट गर्न थाले, तपाईँको पछि सबै लगेज लाने कुराहरू, तपाईँको टिकटको कुराहरू सबै हामी मिलाइदिन्छौँ, तर अहिले हामीलाई जाने अनुमति दिनुहोस् भनेपछि तपाईँहरू जानुहोस् भने मैले मेरो लगेज निकालिदिनुहोस् जानुहोस् भनेर म फर्केँ। र मैले 15 दिन पछाडि फेरि
त्यसले जे डकुमेन्ट मागेको थियो खासमा त्यो चाहिने कुरा होइन, तर मैले त्यो डकुमेन्ट तयार गरेर म 15 दिन पछाडि फेरि म कोरिया आएको। मलाई धेरै घाटा भोग्नु पर्यो, किनभने मैले 15 दिनको कुरा त्यता गयो, फर्केर गएपछि 15 दिन बस्नु पर्यो। मेरो एउटा राम्रो बानी भने खराब बानी भनौँ, म नेपालमा जाँदाखेरि मैले जति पनि कपडाहरू लिएर गएको हुन्छु, अनि अब म फर्किने भएँ भनेपछि लगाएको शरीरमा लगाउने एक जोर कपडा बाँकी राखेर सबै त्यहाँ इष्टमित्र छिमेकीहरूलाई कपडा बाँडिदिएर आउने मेरो बानी। अनि अब 15 दिन बस्नु पर्यो, मैले 15 दिन अर्का कपडा मागेर लाउनु पर्यो। धेरै कुराहरू छ त्यहाँ, क्षति भोग्नुपर्ने कुराहरू होइन। आफ्ना भएका दिइसक्यो, अब फेरि म त फर्केर आएँ, ल्याउ त अस्ति दिएको कपडा भन्ने कुरा पनि भएन, हेर्नुहोस् है। अनि त्यस्तो किसिमबाट बस्नु पर्यो। तर मैले चाहिँ मलाई अहिले पनि मलाई गर्व लाग्छ कि मैले बरु मैले क्षति सही, तर मैले घुस दिइनँ। मैले घाटा सहनु पर्यो, तर मैले धेरै कुराहरूको नोक्सानी भोगेँ, तर म गर्व गर्छु कि मैले मेरो अलिकति फाइदाको निम्ति बेइमान भएर मैले घुस दिइनँ। नेपालमा धेरै यस्ता कुराहरू हुन्छन्, अनि हामी नेपालमा घुस लिने र दिने काम, विशेष गरी घुस लिने र दिने काममा मेरो अलिकति सुविधाको निम्ति, मलाई अलिकति सहज हुनको निम्ति घुस दिएर सजिलै काम पट्याउने कुराहरूमा मलाई लाग्छ मण्डलीका अगुवाहरू नै धेरै टाठा हुनुहुन्छ। यस्तो विषयमा विश्वासीहरूभन्दा अगुवाहरू यस्ता कुरामा धेरै टाठा हुनुहुन्छ। म चाहिँ यस्तो कुरामा अगुवाहरू निर्बुद्धि भइदिए हुन्थ्यो जस्तो लाग्छ कि यो कुरा चाहिँ मलाई केही पनि थाहा छैन, पटमूर्ख भएर यो घुसको विषयमा हामी एकदमै अन्धा हौँ, हामीलाई केही पनि थाहा छैन भनेर घुसको विषयमा केही पनि जानकारी नभएका अगुवाहरू भइदिनु भयो भने विश्वासीहरूले पनि सायद त्यो कुराहरू पछ्याउनु भयो भने सायद हामीले गर्न सक्ने एउटा सबैभन्दा असल हाम्रो कर्तव्य चाहिँ विश्वासी भएर त्यो हुन सक्छ होला। माफ गर्नु होला, यो मैले मेरो कुरा अलिकति यहाँ भित्र छिराएँ। त्यसपछि अब अन्तिममा चौथो नम्बरमा चाहिँ सरकारभन्दा माथिको हाम्रो आशा। सरकारभन्दा माथिको हाम्रो आशा, जब हामी इसाई इतिहासलाई हेर्दछौँ, हाम्रा अग्रजहरूले विश्वासको कारण धेरै सतावट सहनु परेको थियो। कतिजनालाई जिउँदै आगोमा जलाइयो विश्वासको कारण, कतिजनालाई चिरेर आराले चिरेर मारियो, कतिजनालाई सिंहको खोरमा हालियो, कतिजनालाई जिउँदै खाल्डोमा पुरियो हैन। अनि अहिले पनि विशेष गरी यो कम्युनिस्ट देशहरू, नर्थ कोरिया, चाइना, रसिया जस्ता यो कम्युनिस्ट देशहरू, अनि त्यसपछि तपाईँको मुस्लिम देशहरूमा कति हाम्रा दाजुभाइ दिदीबहिनीहरू त्यस्तै खतरामा छन्। उनीहरूको चाहिँ येशूको नाम मात्रै लिएको कारणले गर्दा उनीहरूको जीवन खतरामा छ। उनीहरूको सरकारसँग दायित्व र जिम्मेवारी के हुन्छ, जबकि येशूको नाम लिने बित्तिकै उनीहरूको अगाडि भनेको मृत्यु भन्दा बाहेक अर्को विकल्प छैन। अनि यी विश्वासीहरूको लागि अनि हामीले सरकारप्रति गर्न सक्ने कर्तव्य र दायित्व हामी गर्न सक्दैनौँ, किनभने उनीहरूले येशूको नाम नलि भन्छ। हाम्रा दाजुभाइ दिदीबहिनीहरू त्यो काम गर्न सक्दैनन्। येशूको नाम जसले उद्धार र मुक्ति र पापबाट छुटकारा सधैँको निम्ति हामीलाई नरकबाट छुटकारा दिन्छ, त्यो नाम नलिएर सरकारको अधीनमा हामी बस्न सक्दैनौँ। सरकारले सङ्गति नगर भन्छ, अहिलेको कन्टेक्स्टमा सरकारले मण्डली बन्द गर भन्छ, सङ्गति नगर भन्छ, तर परमेश्वरले भन्नुहुन्छ एकसाथ भेला हुन नछोड। हामी जबसम्म परमेश्वर र परमेश्वरको वचनको विरुद्धमा सरकारका कुरा आउँदैनन्, हामी पूर्ण रूपमा सलाम ठोकेर हामी चाहिँ उनीहरूको आज्ञा पालन गर्छौँ। तर जब परमेश्वरको वचनलाई उल्लङ्घन गर्ने कुराहरू सरकारले गर्दछ, बरु हामी दण्ड खान्छौँ, बरु हामी जरिवाना तिर्छौँ, तर हामी परमेश्वरको आज्ञामा हामी वफादार हुन्छौँ। उनीहरूको निम्ति सरकारभन्दा पनि माथिको आशा छ, त्यो चाहिँ परमेश्वरको राज्यको आशा हो। अहिले विशेष गरी सतावटमा भएका, अनि अब हामी अफगानिस्तानको कुरा गरौँ तत्काल होइन, यो अवस्थामा अफगानिस्तानको विश्वासीहरूको आशा भनेको चाहिँ सरकार होइन, सरकारभन्दा माथिको आशा छ, जो चाहिँ राजाहरूका राजा, सबै सरकारहरूको पनि संस्थापक, सबै सरकारहरूको पनि नियन्त्रक, अनि अन्तिममा हामीलाई सधैँको निम्ति राज्य दिनुहुने र उहाँका पुत्रसँगै राज्य गर्नलाई अनुमति दिनुहुने हाम्रा राजाहरूका राजा, जसमाथि चाहिँ मण्डलीको आशा छ। हाम्रो आशा सरकारभन्दा पनि माथि अझै हाम्रो आशा छ।